तो आजको हाम्रो नयाँ टपिक के हो अरे डाइनामिक्स के हो डाइनामिक्स यो आजको हाम्रो नयाँ टपिक हो होइन। र हामीले जसरी पढ्दै आइरहेको छौँ सबभन्दा सुरुमा के गर्छु भने सर्ट क्वेसन पढ्छौँ, त्यसपछि थ्योरम र लास्टमा के हुन्छ भने न्युमेरिकल पढ्छौँ। किनभने थ्योरम बनाउँदाखेरि डेरिभेसन बनाउँदाखेरि फर्मुलाको डेरिभेसन हुन्छ, फर्मुला आउँछ अनि फर्मुला आइसकेपछि हामीलाई त्यो आइडिया पनि आइहाल्छ कि हामीले त्यो फर्मुलालाई कुन कन्डिसनमा एप्लाई गर्नुपर्ने हुन्छ। ठिक छ। सो फर्स्ट क्वेसन के छ भने why does a cricketer lower his hand? आज ऑप्टिक्स सुन्थ्यो सायद एउटा लास्टै चेप्टर त खत्तम भइहाल्थ्यो। केही छैन, यो सकाएर हामी त्यो गर्छौँ। हुन्छ। while catching a ball, क्वेसन के छ राम्रोसँग बुझ त। एउटा कुनै क्रिकेटर छ होइन, उसले क्याच गर्दाखेरि के हुन्छ, हात अलिकति पछाडि तान्छ। बुझ्यो किन तल गर्छ? किनभने त्यस्तो यदि गरियो भने जुन त्यो बलको इम्प्याक्ट हुन्छ नि हाम्रो हातमा के हुन्छ, अलिकति कम लाग्छ। त्यही भएर हाम्रो हातमा चोट अलिकति कम लाग्छ। बुझ्यो, मेन कन्सेप्ट यसको यो हो। सो सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ, रेट अफ चेन्ज इन लिनियर मोमेन्टम। रेट अफ चेन्ज इन लिनियर मोमेन्टम। अब तिमीहरूलाई के छ अरे थाहै छ होइन, जब रेटको कुरा आयो भने माथि जे कुरा भइसके पनि तल के हुन्छ, टाइम हुन्छ। विथ रिस्पेक्ट टु के हुन्छ, टाइम हुन्छ। केमा कुरा गरेको छ, लिनियर मोमेन्टममा। सो हाम्रो यहाँ के हुनु पर्यो, टोटल चेन्ज इन मोमेन्टम। टोटल चेन्ज इन मोमेन्टम, तिमीले यसलाई डेल्टा पी बाई टी पनि लेख्न सक्छौ होइन। डेल्टा पी को अर्थ के भइहाल्यो, चेन्ज इन मोमेन्टम। टी भनेको टाइम, यो छ। अब के छ भने यो जुन टोटल चेन्ज हुन्छ नि, टोटल चेन्ज सधैँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। टोटल चेन्ज इन लिनियर मोमेन्टम सधैँ के हुन्छ, टोटल चेन्ज इन मोमेन्टम। मोमेन्टम रिमेन्स कन्स्टेन्ट। यो टोटल चेन्ज के हुन्छ, अलवेज के हुन्छ, हाम्रो कन्स्टेन्ट हुन्छ होइन। अनि त्यसपछि के हुन्छ, यदि हामीले हात पछाडि गऱ्यो भने यो टाइम के हुन्छ, अलिकति बढी लाग्ने भयो। र टाइम बढी लाग्ने भयो भने के हुन्छ, त्यसको मोमेन्टम चेन्ज के हुन्छ अरे कम हुन्छ। किनभने यताबाट हेर त, यो रेट अफ मोमेन्टम चेन्ज टाइमसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। त्यही भएर अब यहाँबाट हामीले के थाहा पायो भने जो टोटल चेन्ज हुन्छ नि त्यो सधैँ के हुन्छ, यो टोटल चेन्ज हाम्रो अलवेज कन्स्टेन्ट हुन्छ। एन्ड वेन द टाइम टेकन बाय अ प्लेयर इन ब्रिङ्गिङ बल टु रेस्ट इज मोर। यदि टाइम हाम्रो के भयो, बढी भयो भने यो रेट अफ चेन्ज इन मोमेन्टम के हुन्छ, कम हुन्छ। सो रेट अफ चेन्ज अफ मोमेन्टम के हुन्छ, यसको स्मल हुन्छ, इज स्मल। यो के हुन्छ रे, स्मल हुन्छ। किन स्मल हुन्छ, किनभने यो रेट अफ चेन्ज जुन छ नि त्यो इन्भर्सली प्रोपोर्सनल टाइमको छ, यो फर्मुलाबाट। बुझ्यो। सो यो यदि बढी भयो भने यो अभियसली के हुन्छ, सर्टेनली कम भइहाल्छ। त्यही कुरा हामीले कुरा गरेको होइन। अनि त्यही भएर के हुन्छ, द प्लेयर have to apply small force and his hand will be safe from ball। नर्मली बुझ्यो भने यो क्वेसनलाई म मजाले सम्झाइदिन्छु र। यदि हामीले नर्मली क्याच गर्यो भने हामीले के लाग्छ रे, बढी चोट लाग्छ होइन। तर जब हामीले हात अलिकति पछाडि गर्छौँ भने हाम्रो फर्मुला के थियो, रेट इक्वल टु फर्मुला के थियो, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमको फर्मुला थियो टोटल चेन्ज इन मोमेन्टम बाई टाइम। यो र यसको बिचको रिलेसन के छ, 1/t को छ होइन। यो रेट भनेको 1/t को छ भन्नु कति इन्भर्सली प्रोपोर्सनल छ। र यदि इन्भर्सली प्रोपोर्सनल छ भने अब टाइमलाई बढ्यो भने यो टाइम यदि बढ्यो भने
हाम्रो रेट के हुन्छ, कम हुन्छ, किनकि एकअर्काको इन्भर्सली प्रोपोर्सनल छ। त्यही भएर त्यो प्लेयर जुन थियो नि त्यसको हातमा चोट अब कम लाग्छ, सेफ हुन्छ होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा के छ भने त्यो मान्छेलाई बल रोक्नको लागि फोर्स जुन थियो नि त्यो के लगाउनु पर्ने हुन्छ अरे, लेस फोर्स लगाउनु पर्ने हुन्छ। के कन्फ्युजन छ? छैन। अर्को क्वेसनतिर जाउँ है। अर्को क्वेसन के छ भने एक्सप्लेन द डिफरेन्स बिट्विन a push and a pull in case of heavy roller on a level road. Where the force acts on the roller making an angle with the horizontal. यो क्वेसन एकदम मस्त हो है, राम्रो क्वेसन। के भनिरहेको छ भने यसमा हामीले कुरा गरिरहेको छ एक्सप्लेन, एउटा पुसलाई एक्सप्लेन गर्नु छ, एउटा पुललाई एक्सप्लेन गर्नु छ। के को केसमा, हेभी रोलरको केसमा, जहाँ के हुन्छ रोलरले सर्टेन एङ्गल बनाउँछ। के बनाउँछ रे, रोलरले सर्टेन एङ्गल बनाउँछ। जुन तिनवटा कुरालाई हाइलाइट गरेको छु नि, तिनवटा कुरा मेन छ है। अब यसैको म यहाँ फिगर बनाइदिइरहेको छु। जस्तै सपोज यो हाम्रो के हो, ग्राउन्ड लेभल हो होइन, यो हाम्रो के हो, ग्राउन्ड लेभल हो। यो ग्राउन्ड लेभलमा के छ, अब यहाँ बल छ एउटा। अर्को के छ अरे, यहाँ छ हाम्रो अर्को बल, ठिक छ। यहाँ के हुन्छ, भर्टिकल फोर्स लाग्छ, त्यसलाई हामीहरूले एफबी भन्छौँ। यहाँ होरिजेन्टल फोर्स लाग्छ, यहाँ भर्टिकल फोर्स लाग्छ, यहाँ होरिजेन्टल, बुझ्यो। अब यसलाई हेर त हामीले, यो हाम्रो के भइहाल्यो, भर्टिकल फोर्स भइहाल्यो त एफबी, होरिजेन्टल फोर्स भइहाल्यो एफएच, होरिजेन्टल फोर्स एफएच, यो भर्टिकल एफबी। केही कन्फ्युजन छ? र यसको यो जुन छ नि, और यसको हामीले यो जुन भन्छौँ, यो के छ, रिजल्टेन्ट छ। सो हामीले यसलाई एफआरले रिप्रेजेन्ट गर्छ। केले रिप्रेजेन्ट गर्छ, एफआरले रिप्रेजेन्ट गर्छ, बुझ्यो। केही कन्फ्युजन त छैन नि? एफआरले छैन। रिप्रेजेन्ट गर्छौँ। यो हाम्रो के को कन्डिसन हो, पुलको कन्डिसन हो, यो हाम्रो पुसको कन्डिसन। फिगर त बुझ्यौ नि, फिगरमा केही कन्फ्युजन छैन। अब यतातिर अब सबभन्दा पहिला के हुन्छ, पुलिङको केसमा है, पुलिङ गर्दाखेरि के हुन्छ, यहाँ लेखिदिन्छु म राम्रोसँग। इन केस अफ पुलिङ, पुलिङ गरिरहेको बेला के हुन्छ। सो सबभन्दा पहिला के हुन्छ, यसको जुन भर्टिकल कम्पोनेन्ट छ नि फोर्सको, त्यो अपोजिटमा हुन्छ। के हुन्छ, यो यहाँ हाम्रो तल के छ, यो तल हाम्रो वेट हुन्छ है, तल हाम्रो के हुन्छ, वेट हुन्छ। सो भर्टिकल के छ, अपोजिट अफ वेट छ होइन। सो हामीले यहाँ के लेख्न सक्छौँ, द भर्टिकल कम्पोनेन्ट अफ फोर्स, द भर्टिकल कम्पोनेन्ट अफ फोर्स इज इन अपोजिट टु वेट, बुझ्यो। वेटको के छ अरे, उल्टा छ, जस्ट अपोजिट छ होइन। र इफेक्टिभ वेट त्यसको के हुन्छ, यस्तो कन्डिसनमा त्यसको इफेक्टिभ वेट रिड्युस हुन्छ। एन्ड इट्स इफेक्टिभ वेट रिड्युसेस, यसको इफेक्टिभ वेट के हुन्छ, अब घट्छ होइन। यसको इफेक्टिभ वेट के हुन्छ अरे, घट्छ, किनभने अपोजिट डाइरेक्सनमा छ। बट इन केस अफ पुलिङको थियो, अब हाम्रो के भयो, पुसिङ। पुसिङ गरिरहेको बेला के हुन्छ, अब हेर, जुन भर्टिकल कम्पोनेन्ट थियो नि त्यो के हुन्छ, वेटको डाइरेक्सनमा हुन्छ। भर्टिकल कम्पोनेन्ट के हुन्छ, वेटको डाइरेक्सनमा हुन्छ। यो यस्तो हुन्छ, बुझ्यो।
यहाँ माथितिर हुन्छ, यहाँ तलतिर हुन्छ, वेटको डाइरेक्सनमा हुन्छ। सो द भर्टिकल कम्पोनेन्ट अफ फोर्स, भर्टिकल कम्पोनेन्ट अफ फोर्स के हुन्छ हाम्रो, भन त कुन डाइरेक्सनमा हुन्छ? इज इन डाइरेक्सन अफ वेट। त्यही भएर यसको अब जुन हाम्रो इफेक्टिभ वेट थियो, के हुन्छ? इफेक्टिभ वेट घट्छ कि बढ्छ? यदि सेम डाइरेक्सनमा भयो भने, बढ्छ, अपोजिटमा भयो भने के हुन्छ रे? घट्छ। यो कुरा दिमागमा राखिराख है, बेसिक कन्सेप्ट, सिम्पल लजिक। सो यसको इफेक्टिभ वेट यसको के हुन्छ? डाइरेक्सन अफ वेट। देन इफेक्टिभ यसको जुन हुन्छ नि हाम्रो इफेक्टिभ वेट इन्क्रिजेस हुन्छ। के हुन्छ रे? इन्क्रिजेस हुन्छ होइन, इफेक्टिभ वेट यसको अब बढ्छ। त्यही भएर पुल पुल गर्ने के हुन्छ? पुलिङ इज के? पुलिङ अ रोलर इज इजियर देन पुसिङ। बुझ्यो? यही क्वेसनलाई अब तिमीहरूले घुमाएर के सोध्न सक्छ भने, पुलिङ इज इजियर देन पुसिङ। सेम पुलिङ पुसिङको कुरा, यति कुरा लेखिदिने अनि यो दुईवटा फिगर बनाइदिने। आइदर माथिको क्वेसन सोद्धा पनि भयो, यो क्वेसन सोद्धा पनि त्यही गर्ने, यो क्वेसन सोद्धा पनि त्यही गर्ने। एउटा क्वेसनमा दुईटा क्वेसन आइहाल्यो। बुझ्यो? एउटा क्वेसनमा के भइहाल्यो रे? दुईटा क्वेसन आइहाल्यो। सो यो दुवै क्वेसन हाम्रो बनिहाल्यो। सुमित कन्फ्युजन छ? छैन। ल, एकैछिन पक्कै। अब अर्को क्वेसनतिर जाऊँ हामी। के छ? इट क्यान हर्ट ल सुमित, के थियो भने इट क्यान हर्ट? हाम्रो क्वेसन के छ भने इट क्यान हर्ट आवर फुट मोर टु किक अ बिग रक देन ए स्मल पेबल। वाइ? राम्रोसँग हेर है, यो एउटा सानो ढुङ्गा छ, यो सानो सानो के छ? पिबल्स हो, सानो सानो टुक्रा हो। यसलाई हिर्काउँदाखेरि, यसलाई हान्दाखेरि हामीलाई बढी चोट लाग्छ, इन कम्पेरिजन हामीले सानोलाई हान्छौँ। बुझ्यौ? क्वेसन यही हो। अब हामी यसको एन्सरतिर जाउँ। क्वेसनले के भनेछ भने, यदि हामीले ठुलो ढुङ्गालाई हान्छौँ भने बढी चोट लाग्छ, सानो ढुङ्गालाई हान्छौँ भने कम चोट लाग्छ। ठिक छ? सो एउटा जुन ठुलो रक हुन्छ नि, ठुलो रकसँग के हुन्छ? अ बिग रक have more mass than a small pebble। जुन यो बिग रक हुन्छ नि, ठुलो रक हुन्छ भने त्यसको मास के हुन्छ रे? बढी हुन्छ इन कम्पेरिजन टु त्यो। त्यही भएर यो जुन अनि मोमेन्टम इक्वल टु के हुन्छ? मास इन्टु भेलोसिटी हुन्छ। जसको मास बढी हुन्छ त्यसको मोमेन्टम पनि के हुन्छ? बढी हुन्छ। क्लियर छ? यो अब यहीको कन्सेप्ट आउँछ है, मैले त्यहाँ लेखिदिएँ अलरेडी। सो अब के हुन्छ भने, जुन बिग रक थियो नि, बिग रक चाहे द्याट्स वाइ thus the big rock have greater change in momentum। उनीहरूको जुन चेन्ज इन मोमेन्टम भइरहेको हुन्छ नि, त्यो के हुन्छ? बढी हुन्छ इन कम्पेरिजन टु के? स्मल पिबल। ठिक छ?
सानो सानो त्यो पत्थरको तुलनामा कम्पेरिजनमा के हुन्छ, त्यसको चेन्ज इन मोमेन्टम एकदम बढी हुन्छ होइन। त्यही भएर वेन वी किक लार्ज रक, जब हामीले लार्ज रकलाई किक गर्छ, चेन्ज इन मोमेन्टम के हुन्छ? अफ लार्ज रक इज ग्रेटर देन स्मॉल पिबल। बुझ्यो? त्यही भएर ड्यू टू दिस रिजन, क्वेसन सार्द अब, इट क्यान हर्ट आवर फुट मोर टु किक अ लार्ज रक देन स्मल पिबल। बुझ्यो मैले भनेको कुरा भएर यहाँ है। जब हाम्रो सानो थियो, के थियो अरे, जब हाम्रो सानो ढुङ्गा थियो भने यसको चेन्ज इन मोमेन्टम के हुन्छ? चेन्ज इन मोमेन्टम सानो हुन्छ। किनभने मोमेन्टम इज इक्वल टु मास इन्टु भेलोसिटी हुन्छ। जुन सानो हुन्छ सानोको मास हाम्रो के हुन्छ? सानोको मास कम हुन्छ। तर जुन ठुलो हुन्छ ठुलोको मास हाम्रो के हुन्छ? बढी हुन्छ। जसको बढी मास हुन्छ त्यसैको बढी के हुन्छ? मोमेन्टम हुन्छ, हो कि होइन? अनि मोमेन्टम बढी चेन्ज भयो भने त्यही भएर हामीलाई बढी चोट लाग्ने भयो। त्यही भएर जुन त्यसको इम्प्याक्ट हुन्छ नि, जुन त्यसको फोर्स हुन्छ नि, फोर्स के हुन्छ? बढी हुन्छ अनि हामीलाई बढी चोट लाग्छ। तर सानोको यदि कुरा गरियो भने त्यसमा हाम्रो इम्प्याक्ट जुन छ त्यो इम्प्याक्ट के हुन्छ? कम हुन्छ। त्यही भएर के हुन्छ, जुन हामीलाई चोट लाग्छ नि त्यो के हुन्छ? एकदम लेस लाग्छ। कन्फ्युजन छ? छैन। अर्को क्वेसनतिर जाउँ है। अर्को क्वेसन के छ भने, अ वुमेन इन एन एलिभेटर, होइन? एलिभेटर भनेको जुन लाइक मलहरूमा जान्छौँ नि अनि यस्तो सिडीवाला लिफ्ट हुन्छ त्यसलाई के भन्छ? एलिभेटर भन्छौँ हामी। बुझ्यो? सो क्वेसन हाम्रो के छ भने, अ वुमेन इन एलिभेटर लेट्स गो अफ हर ब्रीफ केस, होइन? बट इट डज नट फल on the floor. How is the elevator moving? How is the elevator moving? क्वेसन बुझ है। एउटा कुनै आइमाई थियो होइन, ऊ आइमाई के भयो त्यो भने एलिभेटरमा चढेर गइरहेको थियो। अनि उसले के गर्यो भने त्यो आइमाईले एलिभेटरमा चढेर जुन गइरहेको थियो नि, लाइक उसले अब के गर्यो, आफ्नो उसँग जुन ब्रिफकेस थियो नि, ब्रिफकेसलाई राखिदियो भुइँमा होइन, त्यो एलिभेटरमा। अनि त्यो जुन ब्रिफकेस थियो त्यो तल झरेन, फ्लोरमा झरेन। अनि त्यो जुन एलिभेटर थियो अब कसरी मुभ गरिरहेको होला, त्यो क्वेसन सोधिरहेको छ। बुझ्यो? ल, सो सबभन्दा के छ भने इम्पोर्टेन्ट यहाँ, किन गिर्दैन भने, किनभने जुन त्यो एलिभेटर हुन्छ नि, द एलिभेटर इज एक्सिलरेटिङ डाउनवर्ड। हिक्कप हुन थाल्यो यार, हिचके विथ द रेट के, यसको के हुनु पर्छ? ग्रेटर देन 9.8 मिटर पर सेकेन्ड स्क्वायर पानी। यहाँ के हामीले हेऱ्यो भने जुन त्यो एलिभेटर थियो नि, एलिभेटर के गरिरहेको थियो? डाउनवर्ड गरिरहेको होइन, माथिबाट तल गइरहेको थियो। अनि त्यसको जुन रेट थियो नि, रेट आई मिन कति स्पिडले गइरहेको थियो भने 9.8 मिटर पर सेकेन्ड भन्दा बढी, आई मिन जुन हाम्रो एक्सिलेरेसन ड्यू टु ग्राभिटी हुन्छ नि त्योभन्दा बढीको स्पिडमा।
ल, यतिमा यतिमा त केही कन्फ्युजन छैन नि। अनि यसपछि के गर्ने? यो यो क्वेसन यहाँसम्म सारिदिने होइन, यहाँ हेर, यहाँसम्म सारिदिने अनि लेखिदिने बिकज, अनि त्यहाँबाट यहाँदेखि स्टार्ट स्टार्ट गरेर यहाँसम्म गरिदिने। केही कन्फ्युजन छ? कहाँबाट हिक्कप मलाई स्टार्ट भइहाल्यो। ल, अब अर्को क्वेसन छ 5 नम्बर। कैन अ बॉडी be said to be at rest and in motion in same time? सुमित, मैले लाइक मलाई जुन हिचकी भइरहेछ त्यसको आवाज गइरहेछ त्यो क्लासमा, अलिअलि। अचानक आइहाल्यो यार। ल, क्वेसनले के सोधिरहेको छ भने कुनै एउटा जुन बडी छ त्यो एउटै समयमा मोसनमा पनि हुन सक्छ र रेस्टमा पनि हुन सक्छ कि हुन सक्दैन, त्यो क्वेसनले सोधिरहेको छ। बुझ्यो? अरे यार के भइहाल्यो मलाई। सो यहाँ के हुन्छ भने यस, अ बडी क्यान बी said to be at rest and in motion in same time। बुझ्यो? सेम टाइम में के हुन सक्छ? रेस्टमा पनि हुन सक्छ, मोसनमा पनि हुन सक्छ। बुझ्यो? किनभने नो बडी रिमेन इन एब्सोल्युट रेस्ट और मोसन। किनकि कुनै पनि जुन बडी हुन्छ नि त्यो एब्सोल्युट रेस्ट और मोसनको अर्थ के भइहाल्यो भने रेस्टमा रेस्टमा छ भने कम्प्लिटली रेस्टमै छ, मोसनमा छ भने कम्प्लिटली मोसनमै छ। बुझ्यो? यदि रेस्टमा छ भने कम्प्लिटली रेस्टमा छ, मोसनमा छ भने कम्प्लिटली मोसनमा छ। यहाँसम्म क्लियर छ? यिनीहरू एकअर्काको के हुन्छ? दे आर कम्पेरेटिभ स्टेट अफ बडी। कम्पेरेटिभ स्टेट अफ बडीमा हुन्छ होइन। फर इक्जाम्पल, यदि हामीले अब यही कुरालाई, यो त हामीले सोधेको थियो कि हुन सक्छ कि सक्दैन, हामीले भन्यो हुन्छ। किनकि जुन दुईवटा बडी छ नि त्यो दुईवटा बडी कहिले कहिले पनि एब्सोल्युट रेस्ट और एब्सोल्युट मोसनमा हुन सक्दैन। एकअर्काको के हुन्छ भने कम्पेरेटिभ हुन्छ। भन्नुको अर्थ, यदि तिमी सरी कुनै बसमा चढेर गइरहेछौ होइन, अनि त्यो बस युनिफर्म स्पिडले गइरहेको छ भने तिमी त्यो भित्र बसेको छौ भने तिम्रो लागि रेस्टमा हुन्छ, तर इन कम्पेरिजन और इन केस त्यो बाहिर बसेको मान्छेहरू हुन्छ नि त्यसको लागि के हुन्छ भने मोसनमा हुन्छ। बडी नै हिचकी आउन थाल्यो। डिस्टर्ब भइरहेको छ यो क्लासमा। हेलो, अलिअलि छ, अलिअलि छ। कहाँबाट हिचकी आइहाल्यो यार। ल, सो हाम्रो के भयो? यहाँसम्म क्लियर छैन। अब यसको हामीले के गर्छौँ? इक्जाम्पलतिर जान्छौँ है। इक्जाम्पलतिर जाँदाखेरि के हुन्छ भने पेसेन्जर इन अ मुभिङ ट्रेन होइन, कुनै एउटा ट्रेनमा पेसेन्जर बसेको थियो, त्यसको कम्पेरिजनमा आर इन रेस्ट विथ रिस्पेक्ट टु इच अदर। अघि मैले जुन भनेको होइन, बट आर इन मोसन विथ रिस्पेक्ट टु सराउन्डिङ अब्जेक्ट, लाइक ट्री, बिल्डिङ। बुझ्यो? त्यो जुन भित्र बसेको हुन्छ त्यसको लागि त रेस्टेमा हुन्छ, किनभने तिनीहरूले आफ्नो पोजिसन चेन्ज गरेको हुँदैन। अनि अर्को के थियो भने आउटर बडीको और आउटर सराउन्डिङको कम्पेरिजनमा के हुन्छ? तिनीहरू मोसनमा हुन्छ। ठिक छ? क्या हो गया है यार, यति धेरै हिचकी।
कौन हमें हमें याद कर रहा है इतना बेताबीज? क्या हो गया? पानी खाए पनि ठीक भएन। लगता है कोई हमें बहुत ज्यादा ही याद कर रहा है। यो जुन हामीले 5-6 वटा क्वेसन गर्यौँ त्यसमा केही कन्फ्युजन छ सुमित? छैन। ल अब यो एउटा इम्पोर्टेन्ट क्वेसन छ है। के छ भने यो 6 नम्बरको क्वेसन, अब फायर क्र्याकर एट रेस्ट explodes, sending fragment of it in all direction. Initially, the firecracker have zero momentum, but after collision, after के explode, the fragments flying off each other have quite a lot of momentum. बुझ्यो? Hasn't momentum been created? If not, explain why. If not, explain why not. राम्रोसँग हेर है, क्वेसनमा के भनिरहेको छ भने जुन फायर क्रेकर थियो नि, सुरुमा जुन हाम्रो फायर क्रेकर थियो रेस्टमा थियो गरे केमा थियो, रेस्टमा थियो, अनि त्यो के भयो, एक्सप्लोड भयो, भन्नुको अर्थ फुट्यो होइन, विस्फोट भयो। अनि त्यहाँबाट त्यसको जुन टुक्राहरू थियो जुन त्यो सबै डाइरेक्सनमा छिर्यो होइन, एक्सप्लोड हुँदाखेरि के भयो, त्यसको फ्रेगमेन्ट सबै डाइरेक्सनमा गयो। त्यसपछि के भनिरहेको छ, इनिसियली सुरुमा त्यसको जुन मोमेन्टम थियो के थियो, जिरो मोमेन्टम थियो होइन, सुरुमा त जिरो मोमेन्टम थियो। अनि फुटिसकेपछि के हुन्छ, सबै सबै साइड जाँदाखेरि गयो भने त्यसको अलिकति पर्टिकुलर सर्टेन के थियो, हामीसँग मोमेन्टम थियो। अनि यो मोमेन्टम बनेको हो कि होइन, यदि होइन भने किन बनेको होइन? बुझ्यो? क्वेसनले हामीलाई यति सोधेको। ठिक छ। सो सबभन्दा पहिला के हुन्छ भने, यदि फायर क्रेकर रेस्टमा छ भने त्यसको मोमेन्टम जिरो हुन्छ। अ फायर क्रेकर इन रेस्ट हैव जिरो मोमेन्टम। बुझ्यो? जुन फायर क्रेकर रेस्टमा हुन्छ नि, त्यो फायर क्रेकरको के मोमेन्टम कति हुन्छ, जिरो हुन्छ। तर जब यो एक्सप्लोड हुन्छ, when it explodes, sending its fragment है अलिकति, जब तिमीहरू माथि लेभलमा जान्छौ नि तिमीहरूको पनि अक्षर यस्तै हुन्छ। फ्रेगमेन्ट्स इन अल डाइरेक्सन विथ हाई मोमेन्टम। बुझ्यो? के अरे विथ हाई मोमेन्टम। सुरुमा हामीले के हेऱ्यो, जब रेस्टमा थियो जिरो मोमेन्टम थियो, फुटिसकेपछि के छ, हाई मोमेन्टम आयो। बुझ्यो? अब इच फ्रेगमेन्ट जुन डिफ्रेन्ट डाइरेक्सनमा मुभिरहेको थियो, सरी, इच फ्रेगमेन्ट मुभिङ इन डिफ्रेन्ट डाइरेक्सन, जुन डिफ्रेन्ट डाइरेक्सनमा घुमिरहेको थियो नि, सच द्याट तिनीहरूको जुन टोटल हाम्रो थियो, टोटल मोमेन्टम कति हुन्छ, तिनीहरूको टोटल मोमेन्टम कति हुन्छ अफ अल फ्रेगमेन्ट के हुन्छ अरे, जिरो हुन्छ होइन।
बुझ्यो सुरुमा जुन लाइक इच फ्रेगमेन्ट गइरहेको हुन्छ नि डिफ्रेन्ट डाइरेक्सनमा तिनीहरूको के भन्छ टोटल मोमेन्टम कति हुन्छ रे 0 हुन्छ बुझ्यो किनभने मोमेन्टमको के छ भेक्टर क्वान्टिटी छ त्यही भएर मोमेन्टम बिफोर कोलिजन र आफ्टर कोलिजन के हुन्छ एकअर्काको बराबर हुन्छ न्युट्रलाइज हुन्छ मोमेन्टम बिफोर कोलिजन इज इक्वल टु मोमेन्टम आफ्टर कोलिजन बुझ्यो बिफोर कोलिजन र आफ्टर कोलिजनको मोमेन्टम के छ बराबर छ भन्नुको अर्थ के छ यहाँ क्रिएसन नयाँ मोमेन्टम बनेकै छैन किनकि टोटल मोमेन्टम रेस्टमा पनि 0 थियो र टोटल मोमेन्टम पनि के छ 0 छ म सिकाइदिएर छु यहाँ हेर यो जुन छ नि यसको के छ रे यो रेस्टमा छ होइन अनि यसको 0 छ अब हेर यो जुन छ हाम्रो जुन यो माथिवाला छ नि माथिवालालाई न्युट्रलाइज गर्छ माथिवाला यो यदि माथि गएको छ भने यसलाई न्युट्रलाइज यसले गर्छ यो साइडलाई न्युट्रलाइज यसले गर्छ यो साइडलाई न्युट्रलाइज यसले गर्छ अल डाइरेक्सनमा गर्छ नि यो साइडलाई यसले गर्छ भन्नुको अर्थ यसको जुन नेट छ नि और यसको जुन टोटल छ नि के छ 0 छ रेस्टमा हाम्रो कति थियो 0 थियो अहिले पनि 0 छ भन्नुको अर्थ सुरु र अहिलेको के छ बराबर छ त्यही भएर त्यहाँ के भएछ नो क्रिएसन भएछ बनेको छैन बुझ्यौ बेसिक तरिकाले भनिरहेको छु है मजाले बुझ्यो त्यही भएर यहाँ के हुन्छ बिफोर कोलिजन आफ्टर कोलिजन के छ बराबर भइहाल्यो होइन त्यही भएर त्यहाँ मोमेन्टमको क्रिएसन भएको भएन हेन्स देयर इज नो क्रिएसन अफ मोमेन्टम त्यहाँ मोमेन्टमको क्रिएसन चाहिँ भएको छैन बुझ्यो कसरी अनि यो भनेको के हो प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम के छ रे प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम है त्यो अक्षर अलिकति यताउता भइहाल्छ त्योमा नजानु माथि जाँदाखेरि तिमीहरू ब्याचलर लेभलमा पढ्छौ नि अनि यस्तै यस्तै हुन्छ है जस्तै अब बी फार्मेसी पढ्यो भने प्रिस्क्रिप्सनको यस्तै यस्तै आइरहेको हुन्छ यतिमा केही कन्फ्युजन छ छैन हामीलाई चाहिँ के 6-7वटा क्वेसन गर्यो होइन अनि यस च्याप्टरमा छ अलिकति क्वेसन अलिक बढी नै छ होइन 20-25वटा होला त्यो हामीले सबै सकाउँछ अझै मलाई हिचकी पनि स्टार्ट भइहाल्यो किन ल केही कन्फ्युजन त छैन नि यो भिडियो म अहिले नै हालिदिइरहेको छु है अनि मलाई कलेजमा आज जानुपर्ने थियो त्यही भएर अहिले क्लास अलिकति छिटै गराइदिएको नत्र फेरि हिजो हिजो त यता पानी परेर मतलब आधी काठमाडौँमा लाइन नै थिएन हाम्रो एरिया त पुरै 11 बजेतिर लाइट आएको थियो सो हिजो त्यतिकै क्लास भएन आज त हुनुपर्छ आज पनि क्यान्सल हुन्थ्यो भोलि शनिबार भइहाल्यो त्यही भएर आज अलिक छिट्टै गराइदिएको पढ ल तिमीहरू राम्रोसँग